स्वागत गर्न चाहन्छु हाम्रो च्यानलमा, र आज हामी तपाईँलाई निन्द्राको बारेमा भन्न गइरहेको छौँ। हाम्रो जीवनमा निन्द्रा कतिको महत्त्वपूर्ण छ र हामीले कति घन्टा रातमा सुत्नुपर्ने हुन्छ र समय निर्धारित समयसम्म सुतिएन भने हामीलाई कस्तो किसिमको नकारात्मक असर पर्छ, त्यो आज म तपाईँहरूलाई भन्न गइरहेको छु। कुनै दिन तपाईँले अनुभव गर्नुभएको होला, यदि तपाईँ राति राम्रोसँग सुत्नु भएको छैन, यानि कि छोटो समय सुत्नु भएको छ भने भोलिपल्ट कस्तो हुन्छ भनेर। यदि तपाईँको निन्द्रा राम्रोसँग पुगेको छैन भने तपाईँको सारा दिन एकदमै नराम्रो, यानि कि एकदमै नराम्रो दिगदार लाग्ने खालको दिन तपाईँले बिताउनु पर्ने हुन्छ। यो तपाईँले अनुभव पक्कै गर्नुभएकै होला कुनै न कुनै दिन। जसरी हामीलाई बाँच्नका लागि खाना, अक्सिजन र पानी चाहिन्छ, त्यस्तै निन्द्रा पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ हाम्रो जीवनमा। विज्ञानको अनुसार रातमा छोरा मान्छेले कम्तीमा 6 घन्टादेखि 8 घन्टासम्म र छोरी मान्छेले कम्तीमा पनि 7 घन्टादेखि 10 घन्टासम्म सुत्न एकदमै जरुरी रहेको छ। तपाईँले महसुस त गर्नुभएकै होला, यदि तपाईँ राति राम्रोसँग सुत्नु भएको छ र तपाईँको निन्द्रा राम्रोसँग पुगेको छ भने तपाईँको दिन एकदम राम्रोसँग बित्छ र दिनभरि तपाईँ आफूले आफूलाई एक्टिभ भएको फिल गर्नुहुन्छ। हामीले रातमा सुत्न किन जरुरी छ त, यसको बारेमा पनि म तपाईँहरूलाई भन्न गइरहेको छु। जब हामी सुत्छौँ तब हाम्रो कन्सियस माइन्डले आराम पाउँछ, तर हाम्रो सबकन्सियस माइन्ड सुतेको बेलामा धेरै एक्टिभ हुन्छ। र अर्को कुरा रहेको छ, जब हामी सुत्छौँ हाम्रो शरीरले हाम्रो शरीरमा भएको सारा टक्सिनलाई बाहिर निकाल्ने काम गर्दछ। यसको मतलब हामी सुतेको 6 देखि 8 घन्टाको समयमा हाम्रो शरीरलाई नचाहिने विकारहरू हाम्रो शरीरको सिस्टमले बाहिर निकाल्ने काम गर्दछ। यदि तपाईँ समयमा सुत्नु भएन र दिनको 6 घन्टादेखि 10 घन्टा 8-10 घन्टा सुत्नु भएन भने तपाईँको स्वास्थ्यमा विभिन्न प्रकारको समस्याहरू देखिन्छ, जस्तै मधुमेह, टाउको दुख्ने, दिकदार लाग्ने, यो सम्पूर्ण समस्याहरू तपाईँले भोग्नुपर्ने हुन्छ। त्यसैले स्वस्थ रहन र तपाईँको दिनलाई सुखद बनाउन दिनको 6 घन्टादेखि 8-10 घन्टासम्म सुत्नु एकदमै जरुरी रहेको छ। हामीलाई थाहा छ आजभोलि विभिन्न स्ट्रेस टेन्सनले गर्दाखेरि मान्छेहरूले इनफ टाइम सुत्ने गर्दैनन्, निन्द्रा पनि आउँदैन समयमा। यो म्याक्सिमम मान्छेहरूमा देखिने समस्यामा एक रहेको छ, जसलाई एक प्रमुख समस्याको रूपमा हेरिएको छ अहिलेको समयमा। राम्रो निन्द्रा कसरी पाउने त रातमा, त्यसको बारेमा म अब तपाईँहरूलाई भन्न गइरहेको छु। सबभन्दा महत्त्वपूर्ण कुरा, आजभोलि हामी सुत्नु अगाडि आफ्नो मोबाइल एकचोटि खोलेकै हुन्छौँ, तर चिकित्सकहरूको सल्लाहअनुसार सुत्नुभन्दा कम्तीमा पनि 1 घन्टा अगाडि मोबाइल, ल्यापटप, यानि कि टिभी, यस्तो यो 3 चिजहरूदेखि टाढा रहनुहोस्। किनकि जब तपाईँ मोबाइल, ल्यापटप र टिभी प्रयोग गरिरहेको हुनुहुन्छ, त्यतिखेर जुन हाम्रो मस्तिष्कमा मेलाटोनिन नामको हर्मोन निस्कन्छ, त्यो हर्मोन निस्किन बन्द गर्छ। हामीलाई निन्द्रा आउनको लागि मेलाटोनिन नामको हर्मोन हाम्रो मस्तिष्कले रिलिज गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। यदि तपाईँ फोन, टेलिभिजन या ल्यापटप चलाउनुहुन्छ भने मेलाटोनिन हार्मोन तपाईँको मस्तिष्कदेखि रिलिज हुन पाउँदैन र तपाईँ अनिन्द्राको शिकार बन्नु पर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, सुत्नुभन्दा 2-3 घन्टा अगाडिसम्म चिया, कफी जस्तो चिजहरू खाँदै नखानुहोस्। किनकि जब तपाईँ कफी खानुहुन्छ, यसले तपाईँको निन्द्रालाई हराम गरिदिन्छ। त्यही भएर त मान्छेहरू बिहान बिहानै चिया कफी किन खाने गर्छन्, किनकि तपाईँलाई निन्द्रा हराओस् र तपाईँ फ्रेस महसुस गर्नुहोस् भनेर। त्यही भएर सुत्नुभन्दा अगाडि कफी, चिया पटक्कै नखानुहोस्। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँ दिउँसो कम्तीमा पनि 30 घन्टा 40 मिनटसम्म घाममा निस्किने गर्नुहोस्। जब तपाईँको शरीरमा घामको किरण पर्छ, यसले मेलाटोनिन नामको हर्मोनलाई रिलिज हुनमा मद्दत गर्छ, जसले तपाईँको मिठो निन्द्रामा एक महत्त्वपूर्ण भूमिका खेल्नेछ। अर्को महत्त्वपूर्ण कुरा, सुत्नुभन्दा कम्तीमा पनि 1 घन्टा अगाडि तपाईँ डिम लाइट, यानि कि मधुरो बत्तीमा बस्ने गर्नुहोस्।
जब तपाईँलाई डिम यानि कि मधुरो अँध्यारो भएको महसुस हुन्छ, तपाईँको शरीरले आफै बुझ्नेछ कि मेरो सुत्ने समय भयो भनेर। यो पनि एक महत्त्वपूर्ण कुरा रहेको छ तपाईँको निन्द्रासँग सम्बन्धित। अर्को महत्त्वपूर्ण कुरा, सुत्नको लागि एक फिक्स टाइम बनाउनुहोस्। तपाईँ प्रत्येक दिन एउटै टाइममा सुत्ने गर्नुहोस् र एउटै टाइममा बिहान उठ्ने गर्नुहोस्। र साइन्टिस्ट र चिकित्सकहरूको रिसर्चको अनुसार सुत्नको लागि बेस्ट टाइम भनेको 10 बजेदेखि 2 बजेसम्म हो। र 10 बजेदेखि 2 बजेसम्म तपाईँले सुत्दाखेरि जुन इनर्जी प्राप्त हुन्छ त्यसको बेस्ट इनर्जी, कस्मिक इनर्जी प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले 10 बजीसम्ममा तपाईँ आफ्नो बेडमा गइहाल्नुहोस्। र सुत्नु अघि तपाईँले कुनै पनि एक फिक्स रुटिन बनाउन सक्नुहुन्छ, जस्तै कि सुत्नु अगाडि पुस्तक पढ्ने बानी एकदमै राम्रो हो, तर मोबाइल ल्यापटपदेखि तपाईँ टाढा रहनुहोस्। यदि मैले भनेको यो कुराहरू फलो गर्नुभयो भने तपाईँको सुत्नमा कुनै पनि प्रब्लम हुँदैन। जुन इन्सोम्निया भन्ने रोग छ, यसको लागि तपाईँले स्लिपिङ ट्याब्लेट खाइराख्नु पर्दैन। यो कुराहरूलाई फलो गर्नुहोस्, तपाईँ एक सुख जीवन र सुखद शुभरात्रि महसुस गर्नुहुनेछ र तपाईँको अनिन्द्राको समस्या दूर हुनेछ। धन्यवाद छ यहाँहरू सबैलाई भिडियो हेर्नुभएकोमा। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।